हेलो हाई नमस्ते तपाईँलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। तपाईँले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो सङमा तपाईँले भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसकारण तपाईँले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। त्यसको लागि तपाईँलाई क्यापकट एप्लिकेसन आवश्यकता पर्दछ। यदि तपाईँसँग क्यापकट एप्लिकेसन छैन भने तपाईँले प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला र क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईँ न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा जानुहोला। त्यस पछाडि तपाईँ अहिले भिडियोमा आउनुहुन्छ, यसलाई फोटोमा लानुपर्ने हुन्छ। फोटोमा लगाइसकेपछि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँले यसलाई स्क्रोल गर्नुहोला र तपाईँको यहाँ विभिन्न प्रकारका फोटाहरू तपाईँको देखिनेछ र तपाईँले यहाँ 14 फोटो चुज गर्नुपर्ने हुन्छ। या तपाईँको साथीहरूको 14 फोटोलाई तपाईँले चुज गर्नुहोला, जस्तो म 14 फोटो चुज गरेर तपाईँलाई देखाउनेछु। 14 फोटो चुज गरिसकेपछि तपाईँले एड बटनमा टच गर्नुहोला। एड बटनमा टच गरिसके पछाडि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँले चाहिँ तपाईँ तल सुरुमा तपाईँले 14 फोटो चुज गरिसके पछाडि तपाईँले यहाँ तलपट्टि स्क्रोल गर्नुहोला। तपाईँले यहाँ तल स्क्रोल गरिसके पछाडि तपाईँले यहाँ फर्म्याट भन्ने अप्सन पाउनुहुन्छ। फर्म्याटमा टच गर्नुहोला। 16:9 भन्ने रेसियो रहेको छ, यो रेसियोलाई टच गर्नुहोला। यति गरिसकेपछि तपाईँ यहीबाट ब्याग आउनुहोला। यो पहिलो फोटोलाई टच गर्नुहोला, यहाँ तल यहाँ पहिलो फोटोमा टच गर्नुहोला। त्यस पछाडि तपाईँले यो तलपट्टिकोलाई स्क्रोल गर्नुहोला र यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिटमा टच गर्नुहोला। र त्यस पछाडि यहाँ रोटेट भन्ने अप्सन रहेको छ, रोटेटमा टच गर्नुहोला। यसै गरी यसलाई हल्का सार्नुहोला र सेकेन्ड फोटोमा यही बेलामा टच गर्नुहोला र यसलाई पनि रोटेट गर्नुहोला। यसरी नै तपाईँले सबै फोटोलाई रोटेट गर्नुहोला। यदि तपाईँको ब्याग गयो भने फेरि तपाईँले त्यो फोटोलाई टच गरेर, जुन फोटोमा ब्याग गएको छ त्यो फोटोलाई टच गरेर फेरि यहाँ एडिट भन्ने अप्सन रहेको छ, रोटेटमा लगेर तपाईँले रोटेट गर्न सक्नुहुन्छ। त्यसरी नै सबै फोटोलाई रोटेट गर्नुहोला। सबै फोटोलाई रोटेट गरिसके पछाडि यो लास्टमा रहेको यो क्यापकट एप्लिकेसनको वाटरमार्क रहेको छ, यसलाई चाहिँ तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के लास्टमा रहेको यो वाटरमार्कलाई टच गर्नुहोला र यसलाई डिलिट गरिदिनुहोला। त्यस पछाडि तपाईँ सुरुमा आउनुहोला। सुरुमा आइसकेपछि तपाईँले तपाईँको फोटो स्क्रिनमा फिट भइरहेको हुँदैन, त्यो फोटोलाई फिट गर्नको लागि पहिलो फोटोलाई टच गर्नुहोला। पहिलो फोटोलाई टच गरिसकेपछि तपाईँले हल्का यसलाई जुम गर्नुहोला। जुम गरेर तपाईँले सबै फोटोलाई तपाईँको स्क्रिनमा फिट गराउनुहोला। त्यस पछाडि एकदमै राम्रो भिडियो बन्नेछ। तपाईँले स्क्रिनमा फिट गरिसकेपछि तपाईँको एकदमै राम्रो खाले भिडियो बन्नेछ। त्यस पछाडि तपाईँले सबै फोटोलाई स्क्रिनमा फिट गरिसकेपछि अब तपाईँले ड्युरेसन राख्नुपर्छ। ड्युरेसनको लागि तपाईँ अगाडि सुरुमा आउनुहोला र तपाईँले मैले स्क्रिनमा दिएका अनुसार तपाईँले ड्युरेसन राख्नुपर्ने हुन्छ र तपाईँले पहिलो फोटोलाई टच गर्नुहोला। पहिलो फोटोलाई तपाईँले ड्युरेसन 1.6 राख्नुपर्ने हुन्छ। 1.6 राखिदिनुहोला पहिलो फोटोलाई, 1.6 राखिदिनुहोला र सेकेन्ड फोटोलाई टच गर्नुलाई यही टाइममा। सेकेन्ड फोटोलाई टच गरिसकेपछि तपाईँले 1.2 राख्नुपर्ने हुन्छ। यसको लागि 1.2 राखिदिनुहोला, 1.2 राखिदिनुहोला साथीहरू, यसलाई 1.2 राखिदिनुहोला साथीहरू। त्यस पछाडि थर्ड फोटोमा आउनुहोला। थर्ड फोटोमा आएपछि तपाईँले यसलाई 0.6 राख्नुपर्ने हुन्छ। 0.6 राखिदिनुहोला, यसलाई चाहिँ 0.6 राखिदिनुहोला र फोर्थ फोटोमा आउनुहोला, यसलाई पनि 0.6 राखिदिनुहोला, 0.6 राखिदिनुहोला यसलाई पनि र फाइभ फोटोमा आउनुहोला, 1.6 राखिदिनुहोला। फाइभ फोटोमा तपाईँ आउनुहोला, फाइभ फोटोमा आउनुहोला। त्यस पछाडि यसलाई चाहिँ 1.3 राखिदिनुहोला, 1.3 राखिदिनुहोला। त्यस पछाडि सिक्स फोटोमा आउनुहोला। सिक्स फोटोमा आइसकेपछि तपाईँले 0.6 राख्नुपर्ने हुन्छ, यसलाई चाहिँ 0.6 राखिदिनुहोला र सेभेन फोटोमा आउनुहोला। सेभेन फोटोमा आइसकेपछि यसलाई पनि 0.6 राखिदिनुपर्ने हुन्छ र त्यस पछाडि एट फोटोमा आउनुहोला। एटला फोटोमा आएपछि यसलाई चाहिँ 1.2 राख्नुपर्ने हुन्छ। त्यस पछाडि नाइन फोटोमा आउनुहोला। नाइन फोटोमा आइसकेपछि तपाईँले यसलाई चाहिँ 0.6 राख्नुपर्ने हुन्छ, 0.6 राखिदिनुहोला र टेन फोटोमा आउनुहोला। टेन फोटोमा चाहिँ तपाईँले यसलाई पनि 0.6 राखिदिनुपर्ने हुन्छ र इलेभेन फोटोमा आउनुहोला। इलेभेन फोटोमा आइसकेपछि तपाईँले 1.2 राखिदिनुपर्ने हुन्छ, 1.2 राखिदिनुहोला र टुवेल्भ फोटोमा आउनुहोला। टुवेल्भ फोटोमा आइसकेपछि तपाईँले यसलाई 0.2 राख्नुपर्ने हुन्छ, 0.2 राख्नुहोला। यदि मिलेन भने तपाईँले यसलाई हल्का जुम गरेर यसलाई चाहिँ राख्न सक्नुहुन्छ, 0.2 राख्नुहोला। त्यसै गरी तपाईँले 13 फोटोमा 0.7 र 14 फोटोमा 0.1.3 राखिदिनुहोला।
यसरी ड्युरेसन राखिसकेपछि तपाईँ सुरुको सुरुमा आउनु होला र अब तपाईँले एनिमेसन राख्नुपर्ने हुन्छ तपाईँ सुरुको फोटोमा आउनु होला र सुरुको फोटोलाई टच गर्नुहोला त्यस पछाडि यहाँ तलपट्टि एनिमेसन भन्ने अप्सन आउनेछ एनिमेसनलाई टच गर्नुहोला त्योभन्दा पहिला तपाईँले इन्टरनेट अन गर्नुभएको छैन भने इन्टरनेट अन गर्नुहोला र कम्बोमा जानुहोला कम्बोमा गइसकेपछि तपाईँले यसलाई हल्का स्क्रोल गर्नुहोला यहाँ चाहिँ तपाईँले स्पानिङ टप भनेर रहेको छ स्पानिङ टप वान भन्नेलाई चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ यसलाई चाहिँ टच गर्नुहोला त्यस पछाडि यस्तो प्रकारको इन्टरफेस हुनेछ र तपाईँले यो ड्युरेसन हाफ छ भने यसलाई फुल गर्नुहोला र यसलाई राइट लगाइदिनुहोला अब तपाईँ सेकेन्ड फोटोमा आउनुहोला सेकेन्ड फोटोमा गइसकेपछि तपाईँले कम्बोमा जानुहोला कम्बोमा गइसकेपछि तपाईँले जेस्चर लेफ्ट भन्ने रहेको छ सुरुमा यसलाई चाहिँ टच गर्नुहोला पछाडि यसलाई ड्युरेसन फुल गर्नुहोला र यसलाई राइट लगाइदिनुहोला र तपाईँ चाहिँ अब थर्ड फोटोमा जानुहोला र थर्ड फोटोमा गइसकेपछि तपाईँ फेरि कम्बोमा जानुहोला र यहाँ चाहिँ स्क्रोल गर्नुहोला यहाँ पेन्डुलम वान भनेर रहेको छ यो पेन्डुलम वानलाई टच गरिदिनुहोला र त्यस पछाडि यसलाई राइट लगाइदिनुहोला र त्यस पछाडि फोर्थ फोटोमा जानुहोला फोर्थ फोटोमा गएर तपाईँले फेरि पेन्डुलम वान भन्ने अप्सन रहेको छ यो पेन्डुलम वानलाई लगाइदिनुहोला र यसलाई राइट लगाइदिनुहोला र फाइभ फोटोमा जानुहोला फाइभ फोटोमा गइसकेपछि तपाईँ फेरि कम्बोमा जानुहोला त्यस पछाडि यसलाई स्क्रोल गर्नुहोला डिस्टल लेफ्ट भनेर रहेको छ यसलाई चाहिँ टच गर्नुहोला त्यस पछाडि यसलाई राइट लगाइदिनुहोला त्यस पछाडि यसलाई हल्का स्क्रोल गर्नुहोला त्यस पछाडि तपाईँ चाहिँ सिक्स फोटोमा आउनुहुनेछ सिक्स फोटोमा आइसकेपछि तपाईँले यसलाई पेन्डुलम वान लगाउनु पर्ने हुन्छ कम्बोमा जानुहोला त्यस पछाडि यसलाई पेन्डुलम वान लगाइदिनुहोला र सेभेन फोटोलाई पनि तपाईँले पेन्डुलम वान लगाउनु पर्ने हुन्छ पेन्डुलम वानै लगाइदिनुहोला त्यस पछाडि एट फोटोमा आउनुहोला एट फोटोमा तपाईँले जेस्चर लेफ्ट भनेर रहेको छ यसलाई चाहिँ टच गर्नुहोला डिस्टल लेफ्ट भन्ने रहेको छ यसलाई टच गर्नुहोला त्यस पछाडि यसलाई राइट लगाइदिनुहोला नाइन फोटोमा आउनुहोला नाइन फोटोमा आइसकेपछि तपाईँले यसलाई पेन्डुलम वान दिनुपर्ने हुन्छ यसलाई स्क्रोल गर्नुहोला पेन्डुलम वान दिनुहोला त्यस पछाडि यसलाई राइट लगाउनुहोला र टेन फोटोमा आउनुहोला टेन फोटोमा आइसकेपछि कम्बोमा जानुहोला यसलाई पनि पेन्डुलम वान लगाउनु पर्ने हुन्छ पेन्डुलम वान लगाउनुहोला र त्यस पछाडि इलेभेन फोटोमा डिस्टल लेफ्ट र त्यस पछाडि अरू फोटोमा हामीले अर्कै एनिमेसन लगाउनु पर्ने हुन्छ यसको लागि इलेभेन फोटोमा टच गर्नुहोला र कम्बोमा जानुहोला र यसलाई स्क्रोल गर्नुहोला यहाँ डिस्टल लेफ्ट भनेर लेखेको छ डिस्टल लेफ्टलाई चाहिँ टच गर्नुहोला र यसलाई राइट लगाउनुहोला त्यस पछाडि अब बाह्रौँ फोटोमा टच गर्नुहोला बाह्रौँ फोटोमा चाहिँ टच गर्नुहोला त्यस पछाडि बाह्रौँ फोटोमा टच गरिसकेपछि तपाईँ एनिमेसनमा जानुहोला त्यस पछाडि कम्बोमा जानुहोला त्यस पछाडि यसलाई हल्का स्क्रोल गर्नुहोला यहाँ बाइसेक टू भन्ने अप्सन रहेको छ बाइसेक टू लगाइदिनुहोला बाइसेक टू भन्ने अप्सनलाई लगाइदिनुहोला र तेह्रौँ फोटोलाई टच गर्नुहोला तेह्रौँ फोटोलाई टच गरिसकेपछि तपाईँले यसलाई पनि बाइसेक टू लगाउनु पर्ने हुन्छ यसलाई पनि बाइसेक टू लगाइदिनुहोला यसलाई पनि बाइसेक टू लगाइदिनुहोला र यसलाई राइट लगाइदिनुहोला र तपाईँ चाहिँ अब लास्ट फोटोमा टच गर्नुहोला लास्ट फोटोमा गइसकेपछि तपाईँ कम्बोमा जानुहोला कम्बोमा गइसकेपछि तपाईँले यसलाई हल्का स्क्रोल गर्नुहोला यहाँ पछाडिपट्टि डिस्टल लेफ्ट भनिरहेको छ डिस्टल लेफ्टलाई चाहिँ टच गर्नुहोला यसलाई राइट लगाइदिनुहोला त्यस पछाडि तपाईँको सम्पूर्ण फोटोमा एनिमेसनको काम सकिसकेको छ र तपाईँले अब यहाँ इफेक्ट राख्नुपर्ने हुन्छ इफेक्टको लागि तपाईँ सुरुको फोटोमा आउनुहोला सुरुको फोटोमा आइसकेपछि तपाईँ योबाट ब्याग आउनुहोला र त्यस पछाडि तपाईँले यहाँलाई स्क्रोल गर्नुहोला यहाँ इफेक्ट भन्ने अप्सन रहेको छ इफेक्टमा टच गर्नुहोला त्यस पछाडि भिडियो इफेक्टमा जानुहोला त्यस पछाडि यहाँ विभिन्न अप्सनहरू रहेका छन् तपाईँले चाहिँ यहाँ गइसकेपछि तपाईँले पहिला सुरुमा सबै फोटोमा चाहिँ तपाईँले मेट्रोर भन्ने इफेक्ट लगाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँ मुडमा आउनुहोला यसलाई हल्का स्क्रोल गर्नुहोला यहाँ मुड भन्ने अप्सन रहेको छ मुडमा आउनुहोला त्यस पछाडि हल्का स्क्रोल गर्नुहोला यहाँ मेट्रोर भन्ने अप्सन रहेको छ मेट्रोरलाई टच गर्नुहोला र त्यस पछाडि यसलाई राइट लगाइदिनुहोला त्यस पछाडि तपाईँले पहिलो फोटोमा मिलाउनुहोला त्यस पछाडि यसलाई चाहिँ कपी गर्दै अरू फोटोमा मिलाउँदै लैजानुहोला यदि मिल्दैन भने तपाईँले जुम गरेर मिलाउनु पर्ने हुन्छ त्यसको लागि हल्का यसलाई जुम गर्न सक्नुहुन्छ र यसलाई कपी गर्दै अर्को फोटोमा लैजान सक्नुहुनेछ र मिलाउन सक्नुहुन्छ तपाईँको फोटो जत्रो छ त्यही अनुसार यसलाई चाहिँ घटाउने बढाउने गर्नुहोला त्यस पछाडि तपाईँले यदि तपाईँको ब्याग आएर तपाईँले जान्नु भएन भने फेरि इफेक्टमा गएर भिडियो इफेक्टमा गएर त मुडमा गएर तपाईँले चाहिँ मेट्रोर भन्ने अप्सनलाई चुज गरेर तपाईँले राख्न यसरी राख्न सक्नुहुनेछ सम्पूर्ण फोटोमा यसरी राख्नुहोला
यसरी सम्पूर्ण फोटोमा तपाईले नेचर भन्ने अप्सन लगाइसकेपछि तपाई सुरुमा आउनु होला। सुरुमा आइसकेपछि तपाईले चाहिँ सुरुको फोटोलाई छोड्नु होला र त्यसपछि तपाईले सुरुको र सेकेन्डको फोटो छोड्नु होला जुन तपाईले प्यानल 1 लगाउनु भएको छ 3 4 6 7 9 10 12 13 मा तपाईले एउटा एनएस इफेक्ट दिनुपर्ने हुन्छ। तपाईले इफेक्टको लागि तपाई इफेक्टमा आउनु होला त्यसपछि भिडियो इफेक्टमा आउनु होला त्यसपछि गएर तपाईले पार्टीमा टच गर्नुपर्ने हुन्छ पार्टीमा जानु होला पार्टीमा गइसकेपछि तपाईले तल स्क्रोल गर्नु होला यहाँ चाहिँ रिफ्लेक्स भनेर लेखेको छ रिफ्लेक्स लाई चाहिँ तपाईले लगाउनुपर्ने हुन्छ रिफ्लेक्स भन्ने अप्सन रहेको छ यसलाई चाहिँ तपाईले यसमा लगाउनुपर्ने हुन्छ यसलाई रग लगाइदिनु होला र यसलाई चाहिँ घटाउनु होला हल्का तपाईको सेकेन्ड थर्ड फोटो भरी बनाउनु होला र त्यसपछि यसलाई कपी गरेर फोर्थ फोटो भरी बनाउनु होला र त्यसपछि तपाईले यसलाई कपी गरेर तपाईले फोर्थ फोटो भरी बनाइसकेपछि तल हल्का यसलाई जुम गर्नु होला र त्यसपछि तपाईले चाहिँ 5 फोटोलाई छोड्नु होला र 6 फोटोमा आउनु होला 6 फोटोमा आएर तपाईले इफेक्टमा गएर भिडियो फोटोमा जानु होला त्यसपछि त्यस पार्टीमा आउनु होला पार्टीमा आइसकेपछि रिफ्लेक्स भनेर आएको छ यसलाई चाहिँ टच गर्नु होला र यसलाई राइट लगाउनु होला र यो फोटो भरी मिलाउनु होला यो धेरै लामो भइसकेको छ यसलाई चाहिँ 6 फोटो भरी मिलाउनु होला र यसलाई चाहिँ कपी गर्नु होला र यो 7 फोटो भरी मिलाउनु होला त्यसपछि 8 फोटोलाई छोडेर तपाई 9 फोटोको अगाडि आउनु होला र त्यसपछि फेरि इफेक्टमा आउनु होला इफेक्टमा आइसकेपछि भिडियो इफेक्टमा आउनु होला र पार्टीमा आउनु होला पार्टीमा आएर रिफ्लेक्स भन्ने अप्सनलाई टच गर्नु होला र राइट लगाउनु होला त्यसपछि यसलाई चाहिँ तपाईको यो फोटोमा एडजस्ट गर्नु होला फोटो अनुसार एडजस्ट गर्नु होला फोटो अनुसार एडजस्ट गरेर यसलाई चाहिँ कपी गर्नु होला र यसलाई चाहिँ तपाईले चाहिँ 10 नम्बर फोटो सम्म मिलाउनु होला त्यसपछि तपाईले चाहिँ यो भइसकेको छ यसको सम्पूर्ण काम भइसकेको छ तपाईले तीनटा मा लगाउनु पर्ने हुन्छ यो रिफ्लेक्स भन्ने अप्सन 3 4 6 7 र 9 10 मा चाहिँ तपाईले यसरी लगाउनु होला यसरी लगाइसकेपछि तपाईको काम सम्पूर्ण काम सकिसकेको छ अब हामीले म्युजिक राख्ने छौ म्युजिक राख्नको लागि तपाईले यो माथिको यो ड्युरेसन लाई फुल गर्नु होला र यो भिडियोलाई तपाईले आफ्नो मोबाइलमा सेभ गर्नु होला सेभ गरिसकेपछि तपाईको मोबाइलमा सेभ हुनेछ यसरी एरोमा टच गरिसकेपछि तपाईको मोबाइलमा सेभ हुनेछ त्यतिन्जेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आरामै यो नोटिफिकेसन बेललाई अन गरिदिनु होला र अझसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र अझसम्म हाम्रो यस भिडियोलाई तपाईहरुको साथीलाई यस्तै भिडियो बनाउनको लागि शेयर गर्नुभएको छैन भने शेयर पनि गरिदिनु होला त्यसपछि यसलाई डन गर्नु होला त्यसपछि न्यू प्रोजेक्टमा टच गर्नु होला र तपाईले फोटोमा हुनुहुन्छ भिडियोमा आउनु होला त्यसपछि तपाईले भक्खरै चुज गरेको यो भिडियोलाई टच गर्नु होला र यसलाई एड गर्नु होला एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस हुनेछ यो लास्टमा आउनु होला र यो क्यापकट एप्लिकेशनको यो वाटरमार्कलाई डिलिट गर्नु होला त्यसपछि सुरुमा आउनु होला र यो यसलाई तलपट्टि स्क्रोल गर्नु होला फर्मेट भन्ने अप्सन रहेको छ 9:16 भन्ने रेशियोलाई चाहिँ टच गर्नु होला त्यसपछि यहाँबाट ब्याग आउनु होला त्यसपछि यसलाई पहिलो भिडियोलाई टच गर्नु होला भिडियोलाई टच गरिसकेपछि हल्का यसलाई स्क्रोल गर्नु होला र एडिट भन्ने अप्सन रहेछ एडिटमा जानु होला र यसलाई रोटेट गर्नु होला दुईचोटी तीनचोटी रोटेट गरेपछि तपाईको मोबाइलमा फिट हुनेछ त्यसपछि तपाईले चाहिँ योबाट ब्याग आउनु होला ब्याग आइसकेपछि मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिनेछु साउन्डको अप्सन त्यसलाई चाहिँ डाउनलोड गर्नु होला र अडियोमा आउनु होला र साउन्डमा आउनु होला त्यसपछि चाहिँ त्यो डाउनलोड गरेको भिडियोलाई तपाईले राख्नु पर्ने हुन्छ यो फोल्डरमा आउनु होला यसमा साउन्ड पर भिडियो भन्ने रहेको छ यसलाई चाहिँ टच गर्नु होला र मैले डिस्क्रिप्सन बक्समा दिएको भिडियोलाई तपाईले डाउनलोड गर्नु होला र त्यही भिडियोलाई चोज गर्नु होला र त्यसपछि तपाईले इम्पोर्ट साउन्ड ओन्ली भन्नेमा टच गर्नु होला त्यसपछि यसलाई स्क्रोल गर्नु होला यहाँ इम्पोर्ट यहाँ पहिलो अप्सनको यो प्लसको चिन्हलाई टच गर्दिनु होला त्यसपछि तपाईको यो भिडियो भरि तपाईको यो साउन्ड बस्नेछ साउन्ड बसिसकेपछि तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ म तपाईलाई प्ले गरेर देखाउँछु देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनिसकेको छ तपाईले यसरी नै तपाईको साथीको तपाईको भिडियो फोटोलाई भिडियो बनाउन सक्नुहुन्छ र तपाईले यो ड्युरेसनलाई फुल राख्नु होला र तपाईको मोबाइलमा सेभ गर्नु होला र तपाईले आफ्नो
टिकटक आइडीमा इन्स्टाग्राममा युज गर्न सक्नुहुन्छ। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ होस्। जय नेपाल।